नमस्ते, स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै कार्यक्रम स्कोरबोर्डमा। Messi, Ronaldo, we all have them here. Musiala, Mbappe, they score it all fair. Chemjong, Anjan, Manish, Bimal, hamra star chan. Samba ko goal pani nike dam dar chan. Gyanu, Kusal, Airi, Rohit, hamra class ka. Vishwa cricket ma, Sandeep, hamra khas ka. Nadal, Djokovic, Barty, Osaka ko ground shot. Gore cha, score cha, shot cha, ani stroke cha. Khel, khelkud ko visualization meri more cha. 18 barsa dekhin, tapai ko ho yo so yo. It's the game they play yo. We play all the way, hmm? It's the game they play, yeah. They play all the way, hmm? The game is still on. 11 वर्षपछि म फेरि उपस्थित भएको छु, उद्देश्य एउटै, नेपाली खेल, नेपाली खेलकुद र तपाईहरुलाई जोड्ने प्रयास। आउनुस्, हामी सबैजना मिलेर नेपाली खेलकुदलाई अपलिफ्ट गर्ने प्रयास गरौँ। त्यसैले म सधैँ भन्छु, जय खेल, जय खेलाडी। कार्यक्रमको सुरुवातमा चर्चा गरौँ नेपाली क्रिकेटको बारेमा। नेपाली क्रिकेट निकै नै नाजुक स्थितिमा छ। दोस्रो पारी खेल्न लिएर आएका प्रशिक्षक पुबुदु दशनायकले जानुभन्दा अगाडि के भने भने नेपाली क्रिकेट टिममा युनिटी छैन, नेपाली क्रिकेट टिमभित्र गुटबन्दी छ। यदि कुनै पनि टिममा गुटबन्दी हुन्छ भने त्यो टिमको प्रत्यक्ष असर पर्फर्मेन्समा देखिन्छ, जुन कुरा हामीले नेपालले खेलेको अघिल्ला म्याचहरूमा देख्यौँ। विगत 5 वर्षदेखि म सोसियल मिडियामा कराउँदै आएको छु कि हामीलाई भारतीय कोच चाहिन्छ, भारतीय कोच चाहिन्छ भनेर। क्रिकेट एसोसिएसन नेपालले हाई प्रोफाइल कोच, कुनै बेलाका भारतका निकै नै राम्रा अलराउन्डर मनोज प्रभाकरलाई टिमको कोचको रूपमा लिएर आएको छ। मनोज प्रभाकरको असर नेपाली क्रिकेट टिममा कस्तो हुनेछ, एकैछिन चर्चा गरौँ। पूर्व भारतीय क्रिकेटर मनोज प्रभाकरको नेपाली राष्ट्रिय क्रिकेट टिममा प्रशिक्षकको रूपमा आगमनसँगै नेपाली क्रिकेटले नयाँ बाटो कोर्न सुरु गरेको छ। पूर्व प्रशिक्षक पुबुदु दशनायकको राजीनामा पश्चात क्रिकेट एसोसिएसन नेपालले भारतका पूर्व चर्चित अलराउन्डर प्रभाकरलाई मुख्य प्रशिक्षक नियुक्त गर्यो। प्रभाकरको नियुक्तले धेरै क्रिकेट समर्थकहरू उत्साहित भए भने केही चिन्तित पनि देखिए। उत्साहित चाहिँ यो रूपमा कि धेरैले भारतीय क्रिकेट बोर्ड बिसिसिआईसँगको सम्बन्ध अझ नजिक हुने र नेपाली टोलीले भारतका स्टेट लेभलको टिमसँग धेरैभन्दा धेरै मैत्रीपूर्ण खेलहरू खेल्न पाउने भयो भन्ने सपना पनि बुन्न सुरु गरे। यी आंकलनभन्दा पनि उनको काँधमा अहिले तितरबितर भएको नेपाली क्रिकेट टोलीलाई एक ढिक्का बनाएर मैदान उतार्ने जिम्मेवारी प्रमुख हो जस्तो लाग्छ। किनभने टोली छाड्नु अघि दशनायकले नेपाली क्रिकेट टिम गुटबन्दीले ग्रसित छ भन्ने प्रतिक्रिया दिएर गएका थिए। प्रभाकरको आगमनसँगै उनले केनिया विरुद्धको सिरिजमा आफ्नो रणनैतिक अभ्यास गराउने मौका पाए, जसमा 5 T20 र 3 वनडे सिरिजको जिम्मेवारी थपियो। केनिया विरुद्धको T20 सिरिजमा नेपालले 3-2 जित निकाल्यो भने 3 वनडे सिरिज 3-0 क्लिन स्विप गर्यो। सन् 1996 विश्वकपमा ठूलो छाप बनाउन सकेको केनियाको क्रिकेट त्यसपछि नमिठो ओह्रालो लागेको थियो, तर पनि केनिया विरुद्धको यो दुवै सिरिजमा जित हात पार्न नेपाली टोलीलाई मात्र नभएर स्वयं प्रशिक्षक प्रभाकरको लागि पनि ठूलो कोसे ढुङ्गा साबित भएको छ। यो ठूलै सफलता हो। एकैछिन यो सिरिजमा नेपाली टोलीको प्रदर्शन र नेपाली टोलीमा पर्न ढोका ढकढकाइरहेका खेलाडीहरू राखेर एउटा बलियो नेपाली टोली बनाउने प्रयास गरौं। एक नम्बरमा आसिफ शेखले आफूलाई निखार्दै अघि बढाइरहेका छन्। केनियासँगको शानदार शतकले उनको मनोबल पक्कै पनि बढेको छ र उनको पारीमा एक नम्बरमा उत्रिने ब्याट्सम्यानको खुबी देखियो। दोस्रो नम्बरमा कुशल भुर्तेल र अर्जुन साउथबीच टोलीमा पर्न संघर्ष हुनेछ। भुर्तेल केनिया गएनन्, तर उनको आक्रामक शैलीले हामी सबै प्रभावित भएका छौं। बस कमी छ त कन्सिस्टेन्सीको। यता साउथले केनिया विरुद्धको खेलहरूमा आफूलाई सबैको नजरमा राख्न सफल भए। उनको आक्रामक शैलीको ब्याटिङले नेपाललाई राम्रो ब्याट्सम्यान दिएको छ। नम्बर 3 हाम्रा नियमित पूर्व कप्तान ज्ञानेन्द्र मल्लको आगमनले टोली छन् बलियो देखिने भएको छ। केनिया विरुद्धको सिरिजमा उनको प्रदर्शनमा अनुभव, मेच्युरिटी र कन्सिस्टेन्सी देखियो। करियरमा पाएको सानो ब्रेकपछि उनले आफ्ना आलोचकहरूलाई आफ्नो ब्याटले शान्त बनाउन सफल भए। उनी बढी काम र कम्पोज देखिए। चौथो नम्बरमा हालका कप्तान रोहित पौडेलले खम्बा गाडेका छन्। नियमित कप्तान सन्दीप लामिछानेको एब्सेन्समा उनले राम्रो काम गरे र अहिलेको नेपाली टोलीमा उनलाई वान अफ द बेस्ट ब्याट्सम्यान भन्न पछि परिन्न। ब्याटिङपछि पाएको कप्तानीको भूमिकालाई पनि उनले राम्रोसँग निभाएका थिए। उनले खेलको गति अनुसार बलरहरूलाई लगाएको थिए, जुन तारिफ योग्य थियो। पाँचौं नम्बरमा दिपेन्द्र सिंह ऐरीको नाम राख्न किन पछि हट्ने। ऐरीले आफ्नो करियरको सुरुवातदेखि नै आफूलाई निखार्दै आएको देखिन्छ। ब्याटिङमा मात्र नभएर उनले केही समय यता बलिङतर्फ पनि कप्तानलाई एउटा बलियो अप्सन दिएका छन्। आफूलाई एक बलियो अलराउन्डरको रूपमा स्थापित गर्न
सफल ऐरीको प्रभाव दुवै फर्म्याटमा देखिन्छ। ऐरीपछि आरिफ शेखलाई हामीले छैठौं नम्बरमा राखेका छौं। हुन त उनी केनिया विरुद्धको ओडीआईमा देखिएनन्, तर उनको भूमिका लोअर मिडल अर्डरमा राम्रो देखिन्छ। यसैगरी सातौं नम्बरमा हामीले आदिल आलमलाई राखेका छौं। उनी पोटेन्सियल बोकेका अलराउन्डर हुन्। उनले अलिकति आफ्नो कन्सिस्टेन्सीमा ध्यान दिनुपर्ने हुन्छ। यस लगायत उनको बोलिङ तर्फको सुधार नेपाली टिमको लागि राम्रो साबित हुनेछ। अब पुछारका खेलाडीहरूको कुरा गर्ने हो भने हाम्रा स्ट्राइक बलर सोमपाल कामीलाई हामीले आठौं नम्बरमा राख्यौं। यसपालिको केनियासँगको सिरिजमा उनी लयमा देखिए। सायद नयाँ प्रशिक्षक मनोज प्रभाकरबाट उनले केही बलिङ टिप्स लिएका हुनुपर्छ। बलले राम्रो लय लिएको थियो भने बल सही ठाउँमा टप्किएको थियो र नयाँ बलले भित्र र बाहिर गरिरहेको थियो। म्याच प्र्याक्टिससँगै उनको प्रदर्शनमा निखार आएको छ। नौ नम्बरमा हाम्रा सफल बलर करण केसी परेका छन्। केनियासँगको खेलमा उनको बलले राम्रो सेप मात्रै लिएन, राम्रोसँग बाहिर पनि निस्किएको थियो। सायद तपाईँहरूलाई थाहा नै होला, प्रशिक्षक मनोज प्रभाकर पनि आउट स्विङ बलिङको लागि प्रख्यात थिए। केही न केही प्रभाव करणमा देखिन्छ। करणपछि नम्बर 10 र 11मा बशीर अहमद, कुशल मल्ल र कमल सिंह ऐरीको सम्भावना बलियो देखिन्छ। फेरि पाकिस्तानसँगको जुनियर लिग खेल्ने मौका पाएका कुशलले त्यहाँबाट धेरै अनुभव लिएर फर्किनेछन्। यी लगायत सन्दीप जोरा, सागर ढकाल र अविनाश बोहरा जस्ता खेलाडी पनि पोटेन्सियल बोकेका खेलाडी हुन्। यी बाहेक अर्को आँखा लागेका खेलाडी हुन् भीम सार्की र सन्दीप रजाली पनि। यसै भइरहेको नेसनलबाट पनि मनोज प्रभाकरले केही अरू खेलाडीहरूलाई समावेश गर्ने नै छन्। आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप लिग टूको अङ्क तालिकामा नेपाल 20 खेलमा 8मा जित, 11मा हार, एक म्याच बराबरी ठोक्दै छैठौं पोजिसनमा रहेको छ। लिगको अग्रस्थानमा रहेको ओमानले 36 खेल खेलेर 44 अङ्क बटुलेको छ। अबका खेलहरू नेपाली टोलीको लागि निकै नै महत्वपूर्ण रहनेछ। आशा गरौं नयाँ प्रशिक्षकसँगको जुगलबन्दी नेपाली क्रिकेटको लागि राम्रो साबित हुनेछ। स्कोरबोर्डको लागि राजन शाहले तयार पारेको रिपोर्ट। कार्यक्रम स्कोरबोर्डको उद्देश्य खालि विवाद मात्र देखाउने होइन, हामी प्रयास गर्नेछौँ त्यो विवादलाई कसरी समाधान गर्ने। हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ हाम्रो आफ्नै किसिमको म्याच एनालाइसिस, नेपाली क्रिकेटको, नेपाली फुटबलको, तेक्वान्डो, कराते, नेपाली खेल जगतमा के भइरहेको छ त्यो सबै यस कार्यक्रममा हामी तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ। स्कोरबोर्डको अर्को उद्देश्य हो, हामी यस कार्यक्रममा खालि क्रिकेट र फुटबलको मात्रै कुरा गर्दैनौँ, किनभने क्रिकेट र फुटबल प्रख्यात खेल हुन् नेपालमा। हामी कुरा गर्छौँ ती खेलहरूको बारेमा जसले हामीलाई साउथ एसियन गेम्समा गोल्ड मेडल दिलाउँछ। हामी कुरा गर्नेछौँ तेक्वान्डोको, हामी कुरा गर्नेछौँ कराँतेको, वेटलिफ्टिङको, ब्याडमिन्टनमा के भइरहेको छ, स्विमिङमा के भइरहेको छ, यी सबै खेलकुदको बारेमा पनि हामी तपाईँहरूलाई स्कोरबोर्डमा प्रस्तुत गर्नेछौँ। अब कुरा गरौँ नेपालको अर्को चर्चित खेल फुटबल। फुटबलको स्थिति पनि त्यति राम्रो छैन अहिले। भर्खरै गठित अखिल नेपाल फुटबल सङ्घले प्रदीप हमागाईलाई अमेरिकाबाट नेपाललाई प्रशिक्षण गर्न बोलाएको छ। म सुन्दैछु उनको महिनाको तलब हो 2 लाख रुपियाँ, र के यो 2 लाख रुपियाँले नेपाली फुटबल खेलाडीहरूलाई अर्को लेभलमा पुर्याउँछ। एकैछिन चर्चा गरौँ। एउटा व्यवस्थित सङ्घ, त्यो सङ्घको मातहतमा रहेको व्यवस्थित र व्यावसायिक खेलाडीहरूले पञ्च एउटा बलियो फुटबलिङ राष्ट्र, तर नेपाली फुटबलको कुरा गर्ने हो भने यी सबै अस्तव्यस्त छन्। विगत लामो समयदेखि नेपाली फुटबलको ठुलो टाउको दुखाइ भनेको अखिल नेपाल फुटबल सङ्घ चलाउँछु भनेर आउने पदाधिकारीहरू हुन् भन्दा गलत होइन। यो कुरा हरेकपल्ट गठन भएको पदाधिकारीहरूको लाइनअप र तिनले गर्ने कामबाट चरितार्थ हुन्छ। इतिहासको पाना पल्टाउनै पर्दैन। विगत 6 वर्षमा एन्फाको नेतृत्व 3 पटक परिवर्तन भइसक्यो। जारी नेतृत्वमा पङ्कज नेमवाङ अध्यक्ष भएर आए र काम सुरु गरे। यी तिनै पङ्कज हुन् जोसँग प्रशिक्षक अल्मितारीको ब्याटल चलेको थियो। काम पनि यस्तो गरे कि लामो समयदेखि विदा र घुर्की देखाउँदै आएका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मितारीलाई अझ चिडाउन अमेरिकाबाट सहायक प्रशिक्षकको रूपमा प्रदीप हुमागाईलाई बोलाए। नेपालमा रहेका प्रशिक्षक हेरेका हेरे मात्रै भएनन्। चिडिएका अल्मितारीले फेसबुक स्टेटसमा नेपाली फुटबलका समर्थकहरूलाई धन्यवाद दिँदै राजीनामा दिए। अनुभवको कुरा गर्ने हो भने प्रदीप हुमागाई गत वर्ष नेपाल सुपर लिगमा ललितपुर सिटी एफसीको प्रशिक्षक थिए। एनएसएलमा क्लबको हालत के थियो त्यो जग जाहेर नै छ, तर आफैले बनाएको 12 वटामा उनले आफू एउटा क्लबको टेक्निकल डिरेक्टर रहेको बताए। अब उनको नेतृत्वमा नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ, र बङ्गलादेश विरुद्धको खेलमा नेपालमा रहेका प्रशिक्षकहरूभन्दा हुमागाईमा बढी अनुभव भएको र उनले यो जिम्मेवारी दिएको भन्न अखिल नेपाल फुटबलसँग पछि परेन। हुमागाईको लागि एउटा कुरा के सहज छ भने उनको टोलीमा अल्मितारीले बनाएको एउटा बलियो टोलीका सबै खेलाडीहरू छन्। अब एकैछिन सम्भावित नेपाली टोली र कुन फर्मेसनमा टिम बलियो देखिन्छ त्यो विषयमा कुरा गरौँ। अल्मितारीले साफ च्याम्पियनसिपको लागि एउटा बलियो टोली बनाएका थिए, जस अनुरूप नेपालले राम्रो प्रदर्शन गरेको थियो।
उनको राम्रो पक्ष के थियो भने स्क्वाडमा भएको सबै खेलाडीले आफ्नो प्रतिभा देखाउने मौका पाएका थिए। 4-3-3 को फर्मेसनमा मैदानमा उतार्ने अल्बितारीको फण्डा हुमागाईले उतारे भने उनले सफलता हात पार्नेछन्। गोलकिपर किरण चमचोङले आफूलाई एउटा सफल गोल रक्षकको रूपमा चिनाइसकेका छन्। त्यसैले पहिलो रोजाई उनी नै हुनेछन्। सेन्ट्रल डिफेन्सको जिम्मा अनन्त तामाङ र दिनेश राजवंशी र लेफ्ट ब्याकमा सुमन अलियार र राइट ब्याकमा रञ्जित धिमाल उचित रोजाई हुनेछ। यता डिफेन्सिभ मिडफिल्डमा रोहित चन्द पर्फेक्ट छन्। उनले घरिघरि एट्याकिङ मिडफिल्डको भूमिका पनि खेल्नेछन् भने चाहिएको बेला पछाडि सर्न सक्छन्। सेन्ट्रल मिडफिल्डमा सुनिल बल र विशाल राईले लेफ्ट विङ र राइटमा रहेका मनिष डाङ्गी र लेफ्टतिरका नवयुग श्रेष्ठलाई बल निकाल्न सक्छन् भने फरवर्ड अञ्जन विष्टसँगको तालमेल पनि हेर्न लायक हुनेछ। यो फर्मेसनमा नेपालले गत वर्षको साफ च्याम्पियनसिपमा निकै नै राम्रो फुटबल खेलेको थियो। अब हेर्न बाँकी छ अमेरिकी फुटबलको अनुभव बोकेका प्रदीप होमगाईको रणनीति कस्तो हुनेछ। अल्मुइतारीको राजीनामाको घोषणासँगै प्रदीप होमगाईको इन्ट्रीले नेपाली फुटबल कता लाग्छ त्यो त आउने दिनहरूले बताउनेछ। तर यहाँ महत्त्वपूर्ण पक्ष भनेको नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा र पदाधिकारीहरूको रोडम्याप कस्तो हुन्छ। देशमा कतिको फुटबलको माहौल छाउँछ, लिगको के हुन्छ, नेपाल सुपर लिगको अवस्था के हुन्छ भने नयाँ खेलाडीहरू उत्पादनमा के कस्ता कदम चालिन्छन्। खालि पुरुष फुटबल मात्र नभएर महिला फुटबलको विकासको लागि के कस्ता कदमहरू अप्नाइनेछन् त्यो हेर्न जरुरी छ। सबैभन्दा जरुरी कुरा नेपाली दर्शकहरूलाई रङ्गशालामा तान्न एन्फाले के गर्छ त्यो पनि हेर्न जरुरी छ। यही हो स्कोरबोर्डको एउटा उद्देश्य। हामी विवाद मात्र देखाउँदैनौँ, विवादलाई कसरी समाधान गर्ने त्यो कुरामा पनि देखाउँछौँ। हामी खेलकुदको एनालाइसिस पनि गर्छौँ र यस कार्यक्रममा तपाईँहरूको पनि पार्टिसिपेसन जरुरी छ। तपाईँहरूलाई मनमा लागेको कुरा हामीलाई पठाउनुहोस्, हामी यो कार्यक्रममा देखाउनेछौँ। हाम्रो अर्को एपिसोडमा पनि हामी कुरा गर्नेछौँ नेपाली खेलकुदको बारेमा। हाम्रो फेरि भेट हुने नै छ। नमस्ते। The game is still on.